हेलो नमस्ते सेवा सबैजनालाई। र यो किराँती जातिको चाहिँ यो उभौली चाडको अवसरमा नाचिने यो साकेला आज चाहिँ मैले धरान 16 स्वामी चोकमा चाहिँ नाच्दै गरेका हाम्रा किराँती युवा युवतीहरू एउटा सानो दृश्यलाई चाहिँ मैले यहाँ तपाईँहरूको माझ लिएर आएको छु। आज धरानमा घुम्दै जाँदाखेरि चाहिँ मैले भेटिएका यी नाचहरूलाई चाहिँ मैले कैद गर्दै सम्पूर्ण मेरा फेसबुकमा जोडिनुभएका साथीभाइहरू लगायत अन्य जातिका भए तापनि सम्पूर्णको निमित्त भनेर चाहिँ एउटा रमाइलो दृश्य चाहिँ यो पर्वको तपाईँहरूको माझ लिएर म आज उपस्थिति भएको छु। र यति बेला चाहिँ म धरान 16 आइपुगेको छु र यति बेला भनेको तपाईँको 8 बजिसकेको छ। यो 8 बजीको अवस्थामा चाहिँ यसरी नाच चोकमा नाच्दै गर्दाखेरि चाहिँ यो नाचमा चाहिँ डिस्टर्बिङ हुन्छ भनेर चाहिँ त्यहाँका एउटा भनौँ न स्वयंसेवक साथीभाइहरूले चाहिँ आवत जावत गर्ने गाडीहरूलाई चाहिँ कन्ट्रोल गर्दै स्लो ड्राइभ गर्नको लागि चाहिँ निर्देशन दिँदै उहाँहरूले चाहिँ यो डान्सलाई चाहिँ डिस्टर्ब नहोस् भनेर चाहिँ त्यो कार्यहरू गरिरहेको यो दृश्यहरू चाहिँ मैले तपाईँहरूको माझ लिएर आएको छु। अब यसरी चाहिँ हामीले चाहिँ भाइहरूले चाहिँ गरेको यो कामहरू देखेका छौँ, मैले देखाइरहेको छु। यसरी चाहिँ यो नाच चाहिँ यो 16 वार्डको स्वामी चौकमा चाहिँ भइरहेको यो दृश्यलाई चाहिँ मैले कैद गर्दै तपाईँको माझ यो अवस्थामा तपाईँहरूको माझ चाहिँ मैले यो स्वदेशमा होस् या विदेशमा होस् सम्पूर्ण मसँग जोडिएका फेसबुकमा भएका साथीभाइहरूको निमित्त यो फेसबुक मैले अपडेट गर्दैछु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला।